नमस्ते सम्पूर्ण दर्शकहरुमा हामी सम्पूर्ण द इटागरे टिमको तर्फबाट हामीलाई विश्वास छ तपाईहरु हाम्रो द इटागरे शोको प्रतीक्षामा रहिराख्नु भएको छ। त्यसैले हामी छिट्टो द इटागरे शोको अर्को श्रृंखला बनाएर तपाईहरु समक्ष आइसकेका छौं। द इटागरे शो तपाईलाई थाहा छँदैछ, हामी विशेष गरी नेपाली कला गला संस्कार र संस्कृतिलाई केन्द्रबिन्दुमा राखेर ओझेलमा परेका प्रतिभाहरूलाई तपाईहरु समक्ष प्रस्तुत गर्ने हेतुले अगाडि बढिरहेका छौं र तपाईहरुले साथ सहयोग र माया दिइराख्नु भएको छ। सम्पूर्ण हाम्रो टिमको तर्फबाट तपाईहरुको स्थान र समय अनुसार शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या र शुभ रात्रि। तपाईले हामीलाई हेरिराख्नु भएको छ, संसारका जुनै कुनाबाट हेरिराख्नु भए पनि हामी द इटागरे प्रोडक्सनले प्रोड्युस गरेर द इटागरे शो तपाईहरु समक्ष हरेक 15 दिनमा प्रस्तुत गर्दै आइरहेको छ। हामीले स्रष्टासँग स्रष्टा, सृजनासँग सृजना जोड्ने क्रमलाई निरन्तरता दिइरहेका छौं र आउँदा दिनहरुमा पनि दिइरहनेछौं। हामीले यस इटागरे शोमा आज 3टा सृजनाहरू तपाईहरु समक्ष प्रस्तुत गर्छौं र सधैँझै गाउँ खाने कथा त छँदैछ। तपाई घर बसी गाउँ खाने कथाको सही उत्तर पठाएर उपहार जित्नु होला, त्यो हाम्रो शुभकामना तपाईहरुलाई पहिले नै। हामीलाई द गाउँ खाने कथाको प्रायोजन तुलसी पोखरेल ज्यूले गर्नु भएको छ। उहाँ चाहिँ एकजना असल रियल्टर हुनुहुन्छ। यदि तपाईहरु घर किन्दै हुनुहुन्छ, घर बेच्दै हुनुहुन्छ अथवा घर किनबेच सम्बन्धी केही जिज्ञासा, केही प्रश्नहरू भए तपाईले जुनै समयमा पनि उहाँलाई कल गर्न सक्नुहुन्छ र उहाँले तपाईका जिज्ञासा, तपाईका प्रश्नहरूको उत्तर दिनु नै हुनेछ। र आज हामीले यो श्रृंखलामा विशेष गरी हामीले बुझेको धर्म के हो त भन्ने कुरामा प्रकाश पार्न गइरहेका छौं र हामीलाई लाग्छ धर्म भनेको कुनै पनि वस्तुको कहिले पनि नफेरिने विशेषता हो, उसको आफ्नो स्वभाव हो। आगोको धर्म तातो हुनु हो, धरतीको धर्म गनाउनु अथवा बोट बिरुवाहरू उमार्नु हो भने हावाको धर्म सुकाउनु हो भने जस्तै मानिसहरूको धर्म मानवता हो। त्यसैले मानवीय सद्गुण पनि भनिन्छ। धर्मले गर्दा नै मान्छे अथवा मानव भएको छ। यदि धर्म थिएन भने मानव दानव बन्न जान्थ्यो। त्यसैले हामी सम्पूर्णले बुझ्नुपर्ने कुरा यो हो कि धर्म नहुँदा मानव रहँदैन, दानव बन्दछ। त्यसैले धर्मको आवश्यकता अति नै छ भन्ने कुरा प्रष्ट हुन्छ। संसारमा धेरै किसिमका धर्महरू छन्। विभिन्न जाति, समुदाय, विभिन्न देश, विभिन्न भूगोलका विभिन्न क्षेत्रमा विभिन्न चाडपर्वहरू मनाउने गर्दछन् अथवा विभिन्न धर्महरू मनाउने गर्दछन् र तीमध्ये विशेष धर्महरू भने केही छन्। ती धर्महरू तपाईहरु समक्ष म प्रस्तुत गर्न चाहिरहेको छु। तपाईलाई, मलाई, हामी सबैलाई थाहा छ ती धर्महरू हुन् ईसाई धर्म भयो, इस्लाम धर्म भयो, हिन्दू धर्म, बौद्ध धर्म आदि आदि अन्य यस्तै प्रकारका धर्महरू धेरै नै छन् संसारमा। धैर्यता रहनु, सहनशील हुनु, आफ्नो मनलाई स्थिर राख्नु, शुद्ध पवित्र रहनु यी धर्मका गुणहरू हुन्। आफ्ना इन्द्रियहरूलाई केन्द्रित बनाएर राख्नु धर्मका गुणहरू हुन् र हामीले यी कुराहरू सबै गर्यौं भने हामी मानव रहन्छौं। हामी कहिले पनि दानव हुँदैनौं र हामीले कहिले पनि आफ्नो आडम्ब कसैलाई पनि देखाउनु हुँदैन र हामीले देखाउँदैनौं पनि। त्यो देखाउनु भनेको त्यति उचित ठानिदैन। अब धर्म भन्ने बित्तिकै विभिन्न मान्छेहरूका विभिन्न कुराहरू आउँछन्। विभिन्न मान्छेले आफ्नो प्रकारले धर्मलाई व्याख्या गरेका हुन्छन्। तर हामीलाई लाग्छ धर्म त्यति गहिरो, त्यस्तो धेरै विभिन्न
दृष्टिकोणबाट हेरिराख्नु आवश्यक छैन। साधारण रूपमा हामीले धर्मलाई आज तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेका छौं। र अब अहिलेलाई यहीँ रोकेर म एउटा अत्यन्तै सुन्दर कविता, जुन कविता म बाल्यकालदेखि सुन्दै आएको छु, पढ्दै आएको छु र अझै पनि सुनिरहेको छु, पढिरहेको छु, र त्यो कविता तपाईहरु समक्ष प्रस्तुत गर्न चाहे मैले। र यो कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नु भएको थियो र कविताको शीर्षक यात्री कविता। तपाईहरु धेरैले पढ्नु भएको छ, मनन गर्नु भएको छ, आफ्नो मन मस्तिष्क र दिमागमा राख्नु भएको अत्यन्तै लोकप्रिय कविता यात्री तपाईहरु समक्षमा प्रस्तुत गर्दैछु। अवश्य पनि स्वीकार्नुहोला। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसोरी लाने हो, मानिसहरूका काँध चढी कुन देवपुरीमा जाने हो, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार, मस्तिष्कको यो सुनको छानो, इन्द्रियहरूका द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनाको यो ज्योति हिरणमय, उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर, विश्व क्षेत्रको माझ, भित्र छ ईश्वर बाहिर आँखा, खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दछ गहिराईमा, सतह बन्छौ कति दूर, खोजी गर्छौ हृदय लगाऊ, बत्ती बाली तेज प्रचुर, साथी यात्री बीच सडकमा, ईश्वर हिँड्दछ साथमा, चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हातमा, छुन्छ तिलस्मी करले जसले सेवकहरूको मात, सडक किनारा गाउँदछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको दुःख पीडाको गानामा, दर्शन किन्तु काहीँ दिँदैन चर्मचक्षुले कानामा, कुन मन्दिरमा जान्छौ यात्री नवदेश बिरानमा, फर्क फर्कए जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिस भई ईश्वरको यो दिव्य मुहार हसाऊ। यो अत्यन्तै आध्यात्मिक कविता तपाईहरुलाई मैले प्रस्तुत गरेँ। यो कविता मलाई मन मस्तिष्क र मनमुटुदेखि नै एकदमै माया लाग्छ, एकदमै मन पर्छ। तपाईहरुलाई पनि अवश्य मन पर्नुपर्छ, किनभने महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो सृजनामा, यस यात्री कवितामा भौतिक कुराहरूलाई देखाइएको छ, आध्यात्मिक कुरा देखाइएको छ, आफ्नै शरीरलाई एउटा मन्दिरमा तुलना गरिएको छ, आफ्ना शरीरका नसा नसालाई नदीहरूका तरल तरङ्ग भनेर कविले वर्णन गर्नुभएको छ। त्यसरी नै यस कवितामा तपाईले मन्दिरमा गएर एउटा ढुङ्गालाई, एउटा मूर्तिलाई केही चढाउनु भन्दा पनि तपाईहरुले दुःख पाएकालाई, दिन दुखीहरूलाई सहयोग गर्नुभयो भने, दिन दुखीहरूको मुहारमा खुसी ल्याउनु भयो भने धर्म त्यही नै हो भन्ने कुरालाई स्पष्ट पारिदिनु भएको छ। त्यसैले हामी विभिन्न क्षेत्रमा मन्दिर मठ मन्दिर खोज्दै धाउने भन्दा पनि हामीले हाम्रा वरिपरि, हाम्रै आँखाका सामने जो हामीले देखिरहेका हुन्छौं, विभिन्न दिन दुखीहरू, विभिन्न भोका नाङ्गाहरू, उहाँहरूलाई हामीले नाङ्गालाई, भोकालाई सहयोग गर्यौं भने त्यो सही ठाउँमा पुग्छ र ईश्वरको सेवा गरेको हुन्छ भन्ने खालको विचार महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रस्तुत गर्नुभएको यो कविता तपाईहरु समक्ष प्रस्तुत गरेँ। अबलाई भने म फेरि अलिकति धर्म सम्बन्धी नै केही बोल्न चाहे। मैले अर्को सृजना तपाईहरु समक्ष प्रस्तुत गर्नुभन्दा अगाडि, धर्म धारणा हो, देखावटीपन होइन, ईश्वर मान्ने कुरा हो, विश्वास गर्ने भन्ने त्यो तपाई हामीमा नै भर पर्ने कुरो हो। तर धर्म पालना गर्ने कुरो हो, धर्म कर्तव्य हो, अनुशासन हो, परिवर्तन गर्न मिल्दैन।
धर्म धर्म धारणा हो, देखावटीपन होइन। ईश्वर मान्ने कुरो हो, विश्वास भए मान्ने, विश्वास नभए नमान्न पनि सकिन्छ। तर धर्म पालना गर्ने कुरो हो। धर्म कर्तव्य हो, अनुशासन हो, पालना धर्म अनुशासन हो, परिवर्तन गर्न मिल्दैन। धर्म जीवनको आधार हो, बुझ्नुभयो? धर्म जीवनको आधार हो, विडम्बना होइन, अन्धविश्वास होइन। हाम्रा पूर्वजहरूको लामो इतिहास छ। हाम्रो थर गोत्र इतिहासका साक्षी छन् र प्रमाण हुन्। र हाम्रा चाडपर्व रीतिरिवाजहरू सबै नै धर्मसँग जोडिएका हुन्छन्। धर्मीले धर्म छोड्दा बिस्तारै बिस्तारै, धर्म गर्ने मान्छेले अथवा धर्मीले धर्म छोड्दा बिस्तारै बिस्तारै यो सम्पूर्ण संसार नै अधर्मतिर जान्छ र एक दिन धर्म समाप्त हुन्छ। अनि हामीले पनि धर्म समाप्त भएपछि हामी पनि समाप्त हुन्छौँ, किनकि हाम्रो पहिचान भनेकै धर्म हो अथवा हाम्रो पहिचान भनेकै संस्कार संस्कृति हो। र हामीले अथवा मैले यसरी बुझेँ, आमा भनेको धर्म समान हो अथवा धर्म भनेको आमा समान हो। जसरी तपाईँ हामीले आफ्नै आमालाई परिवर्तन गर्न मिल्दैन, त्यसरी नै धर्मलाई पनि हामीले परिवर्तन गर्न मिल्दैन। जस्तो आफूलाई जन्म दिने आमा हामी कदाचित परिवर्तन गर्न सोच्दैनौँ। त्यसै कारण हामी हाम्रो धर्म परिवर्तन गर्न कहिले पनि सोच्दैनौँ, किनकि धर्मले तपाईको संस्कार संस्कृति, तपाईका पूर्वजहरूले गरिल्याएको परम्परालाई एकमुष्ट रूपमा समेटेको हुन्छ। र अब यी धर्मका कुराहरू गर्दा गर्दै फेरि म अर्को सृजना तपाईहरू समक्ष म प्रस्तुत गर्न चाहिरहेको छु। र यो सृजना मैले टीका अधिकारीज्यूले पठाउनु भएको छ। धर्म सम्बन्धी कविता भनेर पठाउनु भएको छ। र टीकाराम अधिकारी तपाईहरू धेरैले चिन्नुहुन्छ, जान्नुहुन्छ होला। भुटानी शरणार्थी शिविर बेलडाङ्गी 2 मा रहँदाखेरि उहाँ एउटा शिक्षक हुनुहुन्थ्यो। उहाँले धेरै लामो समयसम्म शिविरका स्कुलहरूमा पढाएर धेरै ठुला ठुला व्यक्तित्वहरू जन्माउनु भएको छ। भन्छन् नि, शिक्षक जहाँको त्यहीँ रहन्छ, तर विद्यार्थी एउटा निश्चित लक्ष्यमा पुग्छ भनेर। त्यसरी नै उहाँले समाजप्रति र समाजलाई शिक्षित बनाउन जति पनि क्याम्पमा रहँदा बस्दा उहाँले जुन कार्य गर्नुभयो त्यो एकदमै सराहनीय छ र हामी स्यालुट गर्न चाहन्छौँ हाम्रो टीका सरलाई। र आज हामीलाई सम्झेर यो सृजना पठाइदिनु भएको छ। अब तपाईहरू समक्ष प्रस्तुत गर्दैछु, अवश्य पनि स्वीकार्नुहोला। टीका अधिकारी उहाँ के लेखिराख्नुहुन्छ, कहिले कथा, कहिले कविता, कहिले गजल। र यो चाहिँ कविता भनेर चाहिँ हाम्रो इटागरे सोको लागि भनेर पठाउनु भएको छ र सरासर म तपाईहरू समक्ष प्रस्तुत गर्छु। कस्तो लाग्छ हेरिसकेर अवश्य पनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आयो कली मानव सरबरी, धर्म अधर्म उसै गरी, गायो गीत कोहिलीले कुहु कुहु गरी स्वरै निकाली, छायो धर्मको बीज रोपी आइन प्राकृति सरसरी, उदायो धर्मको किरण झैँ उदायो मानव खोजी गरी, मानव जन्म भो प्रकृतिमा ईश्वर अदृश्य रहे, मानवमा स्मरण हुन गयो दया धर्म छोडेर गए, पालनमा नभएर दानवमा हुर्के किन धेरै भए, मध्यान्हमा काली ढलिमली मान्छे कुख्यात भए, चित्रकलाले भगवानका चित्र बनाउँदछ, किसानले रैतीका निमित्ति अन्न उब्जाउँछ, सेवा नै धर्म हो भन्नेले सहयोग जुटाउँदछन्, धर्म गर्ने मान्छेले दैनिक गरिबलाई
चुठाउँदछन्। बहुभाषी बहुजाति प्राकृति वृक्षमा पनि बस्ने खाने प्रकृति एउटै, धर्म फरक फरक केही भए पनि जाने मार्ग धर्म कर्म साथ लिएर जान्छौ सरासरी। बहुभाषिक ग्रन्थ पुस्तक धर्मले लक्ष्यले गरी। यो उहाँको कविता तपाईहरु समक्ष मैले प्रस्तुत गरिसकेँ। उहाँको कविताको आशय त तपाईहरुले कविता सुनेर बुझि पनि सक्नुभयो होला। र अब कसरी संसारमा कली आयो, कसरी मान्छेहरू धर्मलाई छोडेर अधर्मी भए र कसरी भोकै पेट सडकका किनार उधी रहेका ईश्वररूपी मानवलाई सेवा गर्नुपर्छ। समग्रमा मानव सेवा नै धर्म हो भन्ने खालको आशय उहाँको कवितामा मैले पाएँ। र फेरि पनि हाम्रो सम्पूर्ण टिम टीका अधिकारीज्यूलाई धन्यवाद भन्न चाहन्छौँ। र फेरि पनि अलिकति धर्मकै कुरा गरौँ जस्तो लाग्यो, मलाई बोलौँ जस्तो लाग्यो। हुन त म कुनै पनि धार्मिक कुरामा त्यति पोक्त ज्ञान भएको मान्छे त होइन, तर पनि मलाई लाग्यो कि जे मैले जानेको छु त्यो कुरो भन्छु अथवा बोल्छु भन्ने लागेर नै आज हामीले धर्म सम्बन्धी आज यो श्रृङ्खला बनाएका हौँ। कष्टमा परेका मानिसहरूलाई सेवा गर्नु, सुख पुर्याउनु नै धर्म हो जस्तो लाग्छ मलाई। तपाईहरूलाई भगवानले चाहे जति दिएर सम्पन्न बनाउनु भएको छ, तपाईले चाहे जति प्राप्त गरिदिनु भएको छ, प्रचुर धन दिनुभएको छ, सबै प्रकारका सुख सुविधाहरू युक्त बनाएको छ भने दिनहीन अनाथ रोगी दुखी व्यक्तिलाई मन खोलेर सहयोग गरौँ, सेवा गरौँ भन्ने कुरो पनि हामीले बुझ्नु पर्दछ। र तपाईसँग जति नै सम्पन्न भए पनि, जति जे भए पनि भोलि यो संसार छोडेर जाँदा त केही लानुहुन्न। त्यसैले आफू परिपक्व भएर आफूमा चाहिने आवश्यकता भन्दा धेर हरेक कुराले सम्पन्न हुँदा हुँदै पनि तपाईँ र म कसैलाई दिन दुखीलाई सहयोग गर्दैनौँ भने हामी सम्पन्न भएको र नभएकोमा एउटै कुरो हुन जान्छ, केही फरक हुँदैन। त्यसैले जति सक्दो दिन दुखीहरूलाई सहयोग गरौँ भन्ने आशय व्यक्त गर्न चाहन्छौँ। तपाईहरू धेरैले गाउँ खाने कथाको सही उत्तर हामीलाई पठाइराख्नु भएको छ र योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले प्रस्तुत गरेको गाउँ खाने कथा थियो आफू भने काली नाम भने राति। फेरि पनि आफू भने काली नाम भने राति। तपाईहरू 4 जनाले सही उत्तर पठाउनु भएको छ। हामीले रातिलाई पनि सही आन्सर, सही उत्तर कन्सिडर गरेका छौँ र हामीले रात पनि सही उत्तर, यसका दुईटै उत्तरलाई मान्यता दिएको छ। र तपाईहरू 4 जनाले सही उत्तर पठाउनु भएको छ। हेरौँ अब विजेता को हुनुहुन्छ। तपाईहरू 4 जनामा कुन्ता भण्डारी, अर्जुन भण्डारी, सपना श्रेष्ठ र नौलो संसार, तपाईहरू 4 जनाले सही उत्तर पठाउनु भएको छ। अब हेरौँ गोला प्रथा गरेर विजेता को हुनुहुन्छ। यस गाउँ खाने कथाको सही उत्तर पठाएर उपहार जित्ने विजेतालाई मुरी आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै हाम्रा हरेक श्रृङ्खलाहरूका गाउँ खाने कथाको सही उत्तर हामीलाई पठाइराख्नुहोला र हाम्रो श्रृङ्खलाहरूलाई सेयर गरिरहनुहोला र उपहार जितिरहनुहोला भन्न चाहन्छौँ हामी। अब फेरि म एकछिन केही कुरा बोलिहाल्नु पर्यो अन्तिम सृजना तपाईहरू समक्ष सुनाउनुभन्दा अगाडि। सेवा, मानव सेवा नै धर्म हो भन्ने कुरा अघि म गर्दै थिएँ। सेवाको कुनै पनि कार्य सानो हुँदैन, सेवाको कुनै पनि कार्य सानो हुँदैन। तिर्खाएकालाई पानी लगेर दिनु, भोकाएकालाई भोजन लगेर दिनु अथवा भोजन गराउनु सबैभन्दा ठुलो सेवा अथवा धर्म हो। यसै कारण गर्मीमा खाने पानी
चिसो पानी दिनुभयो भने एउटा भोकाएर कति दिनदेखि खानाको इच्छा अथवा भोजनको इच्छा गरेर बसेकालाई भोजन दिलाउनु भयो भने त्यही नै धर्म हो भन्ने लाग्छ हामीलाई। भोकबाट पीडित भएकालाई भोजन दिलाउनु नै धर्म हो भन्ने हामीलाई लाग्छ। र संसारका विभिन्न महान व्यक्तित्वहरूले आफ्नो आफ्नो दृष्टिकोण राख्नु भएको छ। जस्तै उदाहरणका लागि हामी महात्मा गान्धीलाई पनि लिन सक्छौँ। महात्मा गान्धीले आफू त्यस्तो विशाल व्यक्तित्व भएर पनि महात्मा गान्धी जस्तो व्यक्तित्व पनि स्वयं कोडीको सेवा गर्नुहुन्थ्यो र उहाँ भन्नुहुन्थ्यो, यस्तै विभिन्न मान्छेहरूको सेवा गरेर नै म ईश्वरलाई खुसी बनाउँछु। अरू मानिसहरू मन्दिरतिर जान्थे, तीर्थयात्रा गर्थे, तर गान्धीले कहिले पनि त्यस भौतिक कुरालाई ठुलो मानेनन्, धर्म मानेनन्, सेवा मानेनन्। त्यसैले ऊ आफै कोडीहरूसँग बसेर आफ्नो जीवनभर नै उहाँहरूको सेवा गरिरहे र ईश्वरको सेवा गरिरहे। त्यसरी नै गौतम बुद्धलाई पनि हामीले हेर्न सकिन्छ। अब गौतम बुद्धले भनेका छन्, जसले मेरो सेवा गर्न चाहन्छ, जसले मलाई सेवा गर्न चाहन्छ, त्यसले पीडितको सेवा गर। भन्नुको मतलब पीडा जे पनि हुनसक्छ। एउटा भोकाएकोलाई भोकको पीडा हुन्छ, एउटा तिर्खाएकोलाई पानीको प्यासको पीडा हुन्छ, एउटा जाडोले थरथरी कामिरहेकोलाई तातो न्यानो वस्त्रहरू पाए हुन्थ्यो भन्ने पीडा हुन्छ। र यसरी हामीले त्यस्ता व्यक्तित्वहरू, त्यस्ता मानिसहरूलाई, त्यस्ता दीन दुखीहरूलाई सहयोग पुर्यायौँ भने ईश्वरको मुहार जहिले पनि खुसी हुन्छ। जस्तै यात्री कविताको मनसाय त्यस्तै थियो। जसरी हाम्रो टीका अधिकारीज्यूले पठाउनु भएको कविताको पनि समग्रमा मूल कुरा त्यही नै थियो। र यस्ता व्यक्तित्वहरूले पनि दीन दुखी असहायहरूको सेवा गर, ईश्वर त त्यतिकै प्रसन्न भइहाल्नुहुन्छ नि भन्नुभएको छ। भने तपाईँ र हामी चाहिँ को हो? आज पनि अहिलेका समयसम्म पनि हामी विभिन्न मन्दिरहरू, मठहरू धाइरहेका छौँ। एउटा निर्जीव मूर्तिलाई हामी लगेर दान दक्षिणा भेटी चढाइरहेका छौँ। तर तपाईँहरूकै आँखाका सामने, तपाईँहरूकै अगाडि एउटा भोको, नाङ्गो र तिर्खाएको, विभिन्न रोगहरूले ग्रस्त भएको मानिस एउटा ईश्वरको रूपमा छ। त्यसलाई हामीले चिन्न सकिरहेका छैनौँ भने जस्तो मलाई लाग्छ। र अब यति बोल्दा बोल्दै म एउटा आफैले लेखेको गीत तपाईहरू समक्ष प्रस्तुत गर्न चाहिरहेको छु। र गीतमा पनि मैले समग्र यो गीतको भाव भनेको नै त्यही नै हो, जुन चाहिँ सेवा नै धर्म हो। जसरी मैले विभिन्न मान्छेहरू बिहानै उठेर नुहाइधुवाइ स्नान गरेर पूजाको थाली बोकेर मन्दिर धाएको देखेर म आफै पनि कतिचोटि धाएको छु र आज मलाई यो महसुस भयो। त्यसैले म यो गीत लेखेर तपाईहरू समक्ष पुर्याउनु जरुरी ठानेर चाहिँ मैले आज प्रस्तुत गर्दैछु। र गीत यसरी अगाडि बढ्छ। यो म आफैले लेखेको हुँ। केही समय पछाडि यसलाई सङ्गीतबद्ध गरेर कोही एउटा राम्रो गायकको स्वरमा तपाईहरू समक्ष आउने नै छ। अहिलेको लागि भने केवल मेरो आवाजमा सुनिदिनु होला र प्रतिक्रिया अवश्य पनि दिनुहोला। तपाईँको एउटा सल्लाह सुझाव र प्रतिक्रियाले म जस्ता हजारौं स्रष्टाहरूलाई विभिन्न नयाँ नयाँ सृजना गर्ने, तपाईँहरूको इच्छा र चाहना अनुरूप सृजनाहरू प्रस्तुत गर्ने अथवा सृजनाहरू लेख्ने उत्साह हौसला बढ्न सक्छ। र हाम्रो चाहना भनेको पनि त्यही नै हो। हामीले तपाईँहरूदेखि कुनै ठुलो कुरो आशा गरेकै छैनौँ, तर जुन सृजना हामीले तपाईँहरू समक्ष पुर्याउँछौँ त्यो सृजनालाई चाहिँ तपाईँहरूले के कस्तो छ प्रतिक्रिया दिनुभयो, सल्लाह सुझाव दिनुभयो भने हामी त्यहाँभन्दा अरू खुसी हुने ठाउँै छैन। धेरै बोल्नुभन्दा पनि सरासर म गीततर्फ गएँ। पूजाको थाली बोकी हर दिन किन आउँछौ, तिमी भित्र नै छ ईश्वर केलाई तीर्थ धाउँछौ।
पूजाको थाली बोकी किन हर दिन आउँछौ, तिमी भित्र नै छ ईश्वर केलाई तीर्थ धाउँछौ। भोको पेटलाई भोजन देऊ रोगीलाई मलम, भोको पेटलाई भोजन देऊ रोगीलाई मलम, ईश्वरको रूप सम्झी तिमलाई गर्ने छन् सलाम। भोकोलाई भोजन देऊ रोगीलाई मलम, अबोलालाई बोलिदेऊ अबोधलाई ज्ञान, अबोलालाई बोलिदेऊ अबोधलाई ज्ञान, बोली बुद्ध कर्म शुद्ध मूल मन्त्र मान, तराजुमा पाप जोखी किन पुण्य साट्छौ, तराजुमा पाप जोखी किन पुण्य साट्छौ, तिमी भित्र नै छ ईश्वर केलाई तीर्थ धाउँछौ। सडक पेटी किनारामा हेर ईश्वर भोकै पाउँछौ, सिरेटोले काम छ ईश्वर तिमी मलमल लाउँछौ। है तपाईँ हामी एउटा गरिब चिसोले सिरेटोले थरथरी कामिरहेको हुन्छ, तर हामी भनेको मलमलको कपडा लाउँदा पनि हामी सन्तुष्ट नभएर अरू पनि खोजिरहेका हुन्छौँ। सिरेटोले काम छ ईश्वर तिमी मलमल लाउँछौ, तराजुमा पैसा जोखी सपना साट्दैछौ, तिमी भित्र नै छ ईश्वर केलाई तीर्थ धाउँछौ। पूजाको थाली बोकी किन हर दिन आउँछौ, तिमी भित्र नै छ ईश्वर केलाई तीर्थ धाउँछौ। भोको पेटलाई भोजन देऊ रोगीलाई मलम, ईश्वरको रूप सम्झी तिमलाई गर्ने छन् सलाम। यो मैले भर्खरै लेखेको एउटा गीत थियो, तपाईँहरू समक्ष प्रस्तुत गरिहालेँ। र यहाँ जसरी मैले गीतमा सृजना गरेको छ यो गीतमा, त्यसरी नै तपाईँले पूजाको थाली बोकेर हर दिन स्नान गरेर मन्दिर पुगिराख्नु आवश्यक छैन। तिमी भित्र नै छ ईश्वर, तिमी भित्र छ, आफै भित्र छ ईश्वर। तिमीले भौतिक रूपमा ईश्वर खोज्दै हिँड्ने कुनै जरुरत नै छैन। यदि तपाईँ हामीले भोको पेटलाई भोजन दियौँ, एउटा बिरामीलाई मलमपट्टि गरिदिउँ भने त्यही मानिसले तपाईँलाई मलाई ईश्वर सम्झेर सलाम गर्छ सधैँ, किनकि जे कुरा उसलाई आवश्यकता थियो त्यो परिपूर्ति भयो। र तपाईँ हामीले पूजाको थाली बोकेर हरेक दिन भौतिक मन्दिरमा धाइराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। र तपाईँ हामी भित्रै ईश्वर छ, तपाईँ हामीले चिन्न नसकेको मात्रै हो। भोको पेटलाई अथवा भोकाएकालाई भोजन दिनुहोस्, बिरामी गरिब दुखीलाई सहयोग गर्नुहोस्, बिरामीलाई मलमपट्टि गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँ स्वयंलाई, जो मानिसलाई सहयोग गर्नुभयो उसले भगवान सम्झेर तपाईँको प्रार्थना गर्नेछ भन्दै अब भने आजको लागि सृजनाहरू सकिएका छन्। अब भने गाउँ खाने कथाको पालो आएको छ र यस श्रृङ्खलामा गाउँ खाने कथा तपाईहरुलाई मैले प्रस्तुत गर्दैछु। ध्यान दिएर सुन्नुहोला। आँखा झिमिक्क झिम्क्यायो कि पेटभित्रै निम्त्यायो भनेको के हो? आँखा झिमिक्क झिम्क्यायो पेटभित्रै निम्त्यायो भनेको के हो? यसको सही उत्तर हाम्रो द इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलको कमेन्ट बक्समा गई लेखी पठाउनु होला र यस भिडियोलाई तपाईले आफ्नो फेसबुक वालमा शेयर गरेको हुनुपर्छ, हामीलाई ट्याग गरेर। तपाईहरु धेरैले हाम्रो द इटागरे प्रोडक्सन अफिसियल युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छ। यदि गरिसक्नु भएको छैन र यो गाउँ खाने कथाको सही उत्तर पठाएर उपहार जित्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरेको हुनुपर्दछ। धेरै नै सजिलो छ। तपाईहरु घर बसी बसी एउटा भिडियो हेरेर गाउँ खाने कथाको सही उत्तर पठाएर $50 क्याश जित्न सक्नुहुन्छ र यो मौका नगुमाउनुहोस् भन्दै अब म आजको यस श्रृङ्खलाको बिट मार्न तर्फ लागिरहेको छु। प्राय धर्महरूले, तपाई जुनै धर्मका ग्रन्थहरू पढ्नुहोस्, प्राय सबै धार्मिक ग्रन्थहरूले यी नै कुराहरूलाई मध्यनजर राखिरहेका हुन्छन्। जस्तै सबै धर्ममा दुखीलाई सहयोग गर्नुपर्छ, कुनै बिमारीलाई मलमपट्टि औषधि उपचार गर्नुपर्छ, कुनै भोको मान्छेलाई भोजन दिलाउनुपर्छ, कुनै
नाङ्गो शरीर छ, नाङ्गो मानिस छ भने त्यसको आङ ढाक्दिने काम गर्नुपर्दछ र सधैँ वृद्धजनहरूको सत्कार र सम्मान जहिले पनि गर्नुपर्छ। तपाईँ एउटा असहायको सहारा बन्नुपर्छ, एउटा अशक्तलाई शक्त बनाउन कोसिस गर्नुपर्छ र सबै धर्महरूले यिनै कुराहरू भनेका छन्। र धर्मको कुरो गर्दाखेरि मान्छेका आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्, आफ्ना आफ्ना विचारहरू हुन्छन्, तर धर्म भनेको सेवा जस्तो लाग्छ मलाई। र हामीले मानव सेवा गर्यौँ भने सबभन्दा ठुलो धर्म अथवा तपाईँले कमाउने पुण्य भनेकै त्यही नै हो। र हामी अब 21औं 22औं शताब्दीमा आएर पनि हामी मन्दिर जानका लागि लाखौं हजारौं खर्च गरेर ईश्वर कहाँ छ भनेर भौतिक रूपमा खोजेर हिँड्नु मूर्खता जस्तो लाग्छ मलाई। र जहाँ असहाय अशक्त दिन दुखी छ त्यहीँ नै ईश्वरको बास छ र तिनै दिन दुखी असहायको सहयोग गर्यौँ भने नि हामीलाई पुण्य मिल्छ अथवा हामीले धर्म गरेको हो भन्ने मलाई लाग्दछ। र म कुनै धर्म सम्बन्धी विशेषज्ञ पनि होइन। जे कुरो मैले देखेँ, जे कुरो मैले जाने र जे मलाई लाग्यो त्यो कुरो आज म तपाईहरु समक्ष प्रस्तुत गरेँ। कुनै धर्म जाति लिङ्ग कसैलाई असर पर्न गए हाम्रो सम्पूर्ण इटागरे प्रोडक्सन टिम क्षमा प्रार्थी छौं। र अब अरूको स्वार्थ हेर्नु भन्दा पनि अरूको स्वार्थ कसरी पूर्ति गर्दिने, मलाई के हुन्छ अथवा कसैलाई मैले केही गरेँ भने मलाई के मिल्छ भन्ने खालको हाम्रो मनस्थिति परिवर्तन गर्नु आवश्यक छ। हामीलाई यही कुरो मात्रै ध्यानमा हाम्रो मस्तिष्कमा राखौं कि मानव सेवा संसारको सबैभन्दा ठूलो धर्म हो र हामीले गर्न सक्ने धर्म पनि गरिरहेका छैनौं। हामी कसैलाई सडक छेउ किनारमा कोही रोगी, कोही लुगाहरू वस्त्र शरीरमा नभएको निर्वस्त्र मानिसहरू जाडोले कामिरहेको देख्यौं भने हामी त्यसलाई देखे नदेखे जस्तो गरेर हिँड्छौं, जो चाहिँ हामीले एउटा धर्म गर्ने अवसर पाउँदा पाउँदै पनि त्यो अवसरलाई गुमाइरहेका छौं। र मानव सेवा नै धर्म हो र तन मन धन वचनले मानव सेवा गर्नतिर लागौं, त्यही नै संसारको सबैभन्दा ठूलो धर्म हो भन्न चाहन्छौं हामी सम्पूर्ण इटागरे टिमको तर्फबाट। हामी अर्को साता कोही व्यक्तित्वहरूसँगको मिठो कुराकानी लिएर उपस्थित हुने नै छौं। इटागरेसँग गफ गरे कार्यक्रम लिएर आउने नै छौं। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम आजको यस श्रृङ्खलाबाट बिदा लिने समय आइसकेको छ। जाँदै तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु। द इटागरे प्रोडक्सनले भर्खरै बजारमा ल्याएको नयाँ गीत पोइ भने हुन्छ भन्ने तपाईहरु कतिले छुटाउनु भएको छ भने अवश्य पनि द इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलमा गएर चाहिँ पोइ भने हुन्छ भन्ने गीत हेरेर भिडियोमा लाइक कमेन्ट गरिदिएर सक्नुहुन्छ भने शेयर गरिदिएर हामीलाई उत्साह हौसला दिनुहोला भन्दै आजलाई कार्यक्रमबाट बिदा लिन चाहन्छु। फेरि हामी अर्को कुनै विषयवस्तुमा केन्द्रित रहेर अर्को श्रृङ्खला लिएर आउने नै छौं। तबसम्मको लागि हस्त नमस्ते।